हेलो सो व्हाट्सअप गाइज आज चाहिँ मैले फेरि नयाँ एउटा भिडियो लिएर आइसकेको छु। आज चाहिँ म हेयर फल सोल्युसन बारे कुरा गर्नेछु। हेयर फल सोल्युसन मात्रै नभएर है म ड्यान्ड्रफको अनि त्यसपछि कपाल फुल्ने के जडाबाट हल्का हल्का फुलिरहेको तिनी कपालहरूलाई रोक्ने र अनि नयाँ कपाल पलाउने एउटा तेल लिएर आइसकेको छु। त्यो तेलको नाम हो चाहिँ केश किङ ओइल। किन यो राम्रो देखिएन क्या हो ल, यो चाहिँ केश किङ ओइल। म यसको बारेमा अब भित्रबाट विस्तृत रूपमा भन्छु। देख्न सक्नुहुन्छ मैले यहाँ तपाईलाई यो प्याकेट देखाइरहेको छु। अब यो चाहिँ मैले तपाईलाई खोलेर देखाउँछु भित्रबाट कस्तो छ है। यसको प्रयोगको बारेमा मैले तपाईलाई देखाउने छु। ओ यो सिल प्याकेट रहेछ, यहाँबाट अलि चप्टेको छैन अझै। यसमा एउटा कम राखिदिएको छ, हेर्नु यो यसैमा लगाएर निकाल्न मिल्ने होला नि त तेल। देख्न सक्नुहुन्छ तेल, यो सायद यसै खोलेर अनि तपाईले यो लगाउन पर्ने हुनेछ। लगाइसकेपछि अनि तपाईले हेर्नु यसरी हातमा लगाए पनि भयो, सिधै कपालमा कोरे पनि भयो है। तेल हेर्न सक्नुहुन्छ। अनि तपाईले यो लगाइसकेपछि ठ्याक्क आफ्नो कपालमा युज गर्ने। म यसको लागि चाहिँ नेक्स्ट भिडियोमा बनाउने छु, तपाईले यो हेर्न सक्नुहुन्छ। यो हाउ टु युज भनेर म अर्को नेक्स्ट भिडियो बनाउनु दिउला। अनि तपाईले यो कसरी प्रयोग गर्ने भनेर कमेन्टमा पनि सुन्न सक्नुहुन्छ। म त्यसको लागि फेरि अर्को नेक्स्ट भिडियोमा बनाउँला। अनि यो चाहिँ तपाईले डेली बेसिसमा युज गर्नुभयो भने यसले चाहिँ तपाईलाई 3 महिनामा राम्रो रिजल्ट देखाउँछ। यसको काम चाहिँ फुलेको नफुल्न दिने है, फुलेको कपालहरूलाई नफुल्न दिने, त्यसपछि अनि ड्यान्ड्रफहरू रिमुभ गर्ने, अनि हेडेकहरू भयो भने राति सुत्ने समयमा लगाउनु भयो भने त्यसले स्ट्रेस रिलिफ गर्छ है। अनि त्यसपछि अर्को चाहिँ तपाईको मेन चाहिँ हेयर फल सोल्युसन पनि हो है। हेयर फल सोल्युसन यसको 3टा काम छ। अनि स्ट्रेस फिलिङ यिनी चाहिँ अब सुत्ने बेला लगाउनु भयो भने तपाईले हल्का नै गराउँछ, मसाज गरेर सुत्ने यो खालको तेल लगाएर। केश किङको म पनि युज गर्छु खुदै। यो यसको राम्रो छ है, काम चाहिँ राम्रो छ केश किङको। यदि तपाईले युज गर्नुभएको छैन भने गर्दा हुन्छ। ओके गाइज, आजको लागि चाहिँ भिडियो यति नै है। आज चाहिँ मैले यतिको बारेमा भनिसकेँ, यो हेयर फल सोल्युसन अनि कपाल फुल्नु र ड्यान्ड्रफ रिमुभ कसरी हुन्छ, यो तेलले रिमुभ हुन्छ भनेर भिडियो बनाएको छु। यदि तपाईलाई अर्को भिडियो चाहिन्छ भने यसको प्रयोग गर्ने पनि म सिकाइदिन्छु। यो भिडियो फेरि लामो बन्छ होइन, त्यसकारण ल त्यतिखेरसम्मको लागि बाई बाई। यदि मेरो च्यानलमा नयाँ आउनुभएको छ भने लाइक शेयर अनि सब्सक्राइब गरिदिनु होला। म यस्तै नै भिडियोहरू लिएर आइरहनेछु। Subscribe Cosmetic Nepal. Okay, bye bye. See you soon.